नेपालमा यस्तो समुदाय छ जसको कुल जनसङ्ख्या करिब 250 जना मात्रै छ। यदि आज हामीले उनीहरूको कथा सुनाएनौँ भने सायद केही वर्षपछि उनीहरूको भाषा, गीत र पहिचान केवल इतिहासका पानामा मात्रै सीमित हुन सक्छ। यो कथा हो दोलखाको सिङ्गटीमा बसोबास गर्ने लोपोन्मुख सुरेल समुदायको। तर यो कथा केवल एक समुदायको मात्र होइन, यो कथा हो एउटा शिक्षकको सपनाको। कविन्द्र खड्का सर पेशाले विज्ञान शिक्षक, तर मनले सधैँ सङ्गीतकार। काठमाडौँमा वर्षौंसम्म सङ्गीतको सङ्घर्ष गर्नुभयो। आफ्नो कलाकार बन्ने सपना पुरा भएन, तर त्यो सपना उहाँले आफूमै सीमित राख्नु भएन। उहाँले विद्यालयमै सानो रेकर्डिङ स्टुडियो निर्माण गर्नुभयो। हाम्रो जिल्लामा चाहिँ म्युजिक स्टुडियो यतिको फिचर भएको चाहिँ हाम्रोमा मात्रै हो है भनेर क्लेम पनि गर्ने गरेका छौँ। किनकि उहाँ विश्वास गर्नुहुन्छ प्रतिभाले अवसर खोजिरहनु पर्दैन, अवसर विद्यालयमै सिर्जना गर्न सकिन्छ। त्यही स्टुडियोमा सङ्गीत सिकिरहेका छन् अविनाश सुरेल। हलेश्वर माध्यमिक विद्यालयको छात्रावासमा बसेर पढिरहेका अविनाशका लागि त्यो स्टुडियो केवल सङ्गीत सिक्ने ठाउँ होइन, आफ्नो समुदायको भविष्य देख्ने ठाउँ हो। उनी भन्छन्, मेरो प्रेरणा कविन्द्र सर हुनुहुन्छ, म पनि उहाँ जस्तै बन्न चाहन्छु। मेलमा त म कविन्द्र सरै भन्छु, कसै भन्दिनँ। यति सानो समुदाय तर सपना भने ठुलो छ। कविन्द्र सरले अहिले नेपाली र सुरेल भाषाको मिश्रणमा सुरेल समुदायको आधिकारिक गीत बनाउने अभियानमा हुनुहुन्छ। उहाँको अर्को सपना छ यो गीतलाई राष्ट्रिय कलाकार झुमा लिम्बूसँग मिलेर संसारसम्म पुर्याउने। किराँती पनि ठ्याक्कै भएको, अब वास्तवमा सुरेल पनि किराँत समुदायकै परेको कारणले हाम्रो झुमा लिम्बू फिमेल्स भोइस चाहिँ उहाँहरूको राख्न पायो भने चाहिँ त्यो गीतलाई अझै सुन्न सुगन्ध हुन्थ्यो होला भन्ने हो। किनकि एउटा गीतले भाषा बचाउन सक्छ, संस्कृति बचाउन सक्छ र एउटा समुदायको पहिचान पनि बचाउन सक्छ। जब कुनै शिक्षकले आफ्नै कलाकार बन्ने सपना त्यागेर आफ्नो विद्यार्थी र एउटा लोप उन्मुख समुदायको भविष्यका लागि जीवन समर्पण गर्छन्, त्यो सपना अब उहाँको मात्रै हुँदैन, त्यो हाम्रो पनि जिम्मेवारी बन्छ। मेरो आफ्नो म्युजिकमा इन्ट्रेस्ट रहेको र प्रोग्रेस धेरै गर्न नसकेको र आफूले सिकेको नलेज चाहिँ कहाँ युज गरौँ भन्दाखेरि कुनै एउटा समुदायको उत्थान हुन्छ कि न, त्यहाँ युज गर्न पाएँ भने त मैले एउटा दुनियाँ जितेको फिल हुन्छ होला भन्ने हिसाबले सोच आयो। यी सहयोगी आज यही सपनामा साथ दिन आएको छ। तपाईँको सानो सहयोगले 250 जनाको आवाज, उनीहरूको भाषा र उनीहरूको पहिचान पुस्दैसम्म जीवित रहन सक्छ। आउनुहोस्, एउटा गीत मात्र होइन, एउटा समुदायको अस्तित्व बचाउने अभियानमा सहभागी बनौँ। भने लोपोन्मुख भने तापनि सुरेल समुदाय एआईसँग पनि परिचित छ है भनेर पनि एउटा भन्न सकिएला र एउटा संयोग पनि मिलेको थियो। एउटा मन्त्रालय स्तरको प्रदेश मन्त्रालय स्तरको कार्यक्रममा सुरेल समुदायलाई प्रतिनिधित्व गर्ने भाइ बहिनीहरूले एआईमा नै बनेको तयार भएको गीत जुन शब्द चाहिँ नेपाली र सुरेल मिक्स भएकोमा नाच्ने एउटा प्लेटफर्म पाएका थिए। र यस कारणले गर्दाखेरि मेरो आफ्नो म्युजिकल इन्ट्रेस्ट प्लस उहाँहरूको रेकर्डेड सङ नहुनु अहिलेसम्म, यो दुईवटा कुरालाई चाहिँ टाइअप गरेर मलाई चाहिँ त्यो सोच आयो र त्यसमा चाहिँ सफल पनि एक हिसाबले भइएको छ। हामी किराती चन्देवा कुलदेवा सीमे भूमि सेवा सेवा सुरी इबी टोकरी पूजा थानी सिकारी धोत्री पूजा